So good morning everyone. Good morning from the room भित्रबाट. अति नै मेन कुरा भनेको चाहिँ हात काटेको ठाउँ र ओदाइरहेको छ अझै गर्दैन त मुला. यस रमाइलो भयो हिजोको नाइट पनि बिहान पनि हैन. थकाइ त्यस्तो लागेको छैन सोचेको जस्तो, बट आदल चाहिँ अलिअलि त्यो काटेको ठाउँ अलिअलि दुखिरहेको छ. तपाईँको केही पनि छैन. उठ्ने बित्तिकै पर्दा खोल्ने बित्तिकै भ्यू दामी. तर ब्रेकफास्ट रेडी भइसकेछ. अब ब्रेकफास्ट गर्न जाऊँ. तनाएको कुरा जुन हिलो जुत्ता लगाएर आएको थियो त्यही जुत्ता लगाएर जानुपर्ने भयो. हो जुत्ता चाहिँ आज सेतो जुत्ता भन्दा मान्छे गोरु देखिरहेछ. फनी बट रमाइलो. Good morning. Morning, yeah. What's up? Oh, what the hell? Sur to sugeta. Oh, yeah. Morning, Dai. Alright. चिसो पानी झर्नाको. Good morning, lakpa. Good morning, bhai. Good day. Good morning. Good morning, bro. How are you? Raj. Morning, lirazspaniol. It's time for breakfast. Good morning, good morning. बल्ल फोकस गरे. ठिक छ. अगेन तर हिजोको त्यो डाइलग चाहिँ कसम टिकटकमै आउँछ होला है. बाइकलसाइकको एउटा सायरी भनेर त लाइक चट्टै यस्तो मिलाएर खानुपर्छ, मिलाएर खाएन भने मिठो हुन्छ. ब्राप बस हेर्दै खाम मन लाग्यो. के भन्नु अब ब्रेकफास्ट गरियो, ह्याभिङ फन. अलिअलि यता एट्याक अनि 1 2 3 4 5 ठाउँ काट्यो हातमा होइन. जस लड्दै आइपुग्यो सबैजना. यस्तो अब्स्ट्याकल्स होला थियो. लाइक हामीले युट्युबमा हेर्थ्यो क्या पहिला, कुइङले बाइक लगेर अनि छोडिदिनु हुँदैन नि, त्यस्तै फिल आएको थियो. हो कि होइन स्मोटो? सेम त्यस्तै आएको थियो. त्यस्तो रमाइलो भयो. एउटा इच्छा थियो होइन राइडमा जाने, त त्यो त छँदै थियो, तर एक्सट्रिम जाने प्लान चाहिँ थियो. फाइनली पुरा भयो. Morning, Dai. Sanjay.
सो आजको इभेन्ट अलमोस्ट 90% डन. अब ब्याकप्याक गर्दैछु तर मैले मेरो माउन्टको त्यो क्लिप चाहिँ कहाँ राखेँ यार. तनाव छ रेडी हुनु पऱ्यो. इज मिस्टर ब्राप मचादेखिको साथी. टु सब्सक्राइब हिज च्यानल, लिङ्क इन डिस्क्रिप्सन. सपोर्ट गरिदिनु, सबैलाई माया गरिदिनु होइन. अरू केही छ? ठिक छ. म चाहिँ हाम्रो अनायस दाइ त्यसो रहिहाल्छ होला. कस्तो इभेन्टको बारेमा छोटो मिठो समरी तिमीले थाहा पाइहाल्यो, तिमीले भनिहाल्छ नि. मलाई थाहा छ होइन, त्यही पनि भन्नु न भन्नु. अझै इभेन्ट राम्रै भयो. अब हामीले ट्र्याकरको लन्च सँगसँगै हाम्रो अरू प्लान्सहरू चाहिँ सेयर गरेका छौँ. अझै बाँकी छ आउनको लागि, हामी सेयर गर्छौँ. अझै इभेन्ट्सहरू प्लान छ, अझै धेरै कुरा गर्दै. त्यसको लागि बेस्ट अफ लक दाइ. थ्याङ्क यू. सी यू सुन. सो हाम्रो यता हुनुहुन्छ होइन, सबजनालाई इन्ट्रोड्युस गरौँ न एकचोटि. सो यहाँ ब्रोको क्यामेरा है यो चाहिँ. हेलो हेलो. बाइकल्साइक के छ अनि? बाइकल्साइक मेरो सब ठिक छ यार. आज दामी गो अब आफ्नै आज 250 मा होइन. यहाँबाट अब मोटार त अब जुन बाटो आएको त्यो बाटो त जाँदैन, ओह्रालोमा तनाव छ. अब म त्यसपछि मान्डु, लाक्पा अनि ब्राप चाहिँ हामी माथिबाट जान्छौँ. मोटारहरू सबै मोटर भएको फाइदा हो कि बेफाइदा भन्नु के भन्नु. ओके अब यही बिचमा भेटौँला. कस्तो आनन्द यार चलाउन. तिम्रो मन मेरो लागि तिम्रो मुटु मेरो लागि सबै. खै त आएन. हिलोबाट पनि मजा आयो के. नाइस नाइस. हिजो आउँदाखेरि यस्तो दामी दुबो देखिरहेको थिएँ है. त्यो त चिप्लिँदा पनि चिप्लिँदैन नि. मोबाइल चिप्लिँदैन यो. सेकेन्ड डेको राइड स्टार्ट भयो. यो बाटो चाहिँ सक्छ नि त. तर कस्तो यार हिजो लडीपछि बाइक उठाउँदा होइन हातको यो मसल्स यस्तो दुखिरहेछ नि. यो टर्निङ गर्दाखेरि पनि पेन भइरहेछ क्या. भन्नुहोरी यस्तो त रमाइलो. थ्याङ्क यू CrossFire इभेन्ट लन्च बोलाउनु भएको होइन. थ्याङ्क यू. अगाडि हाम्रो बालका दाइ दाइको बाइकमा
टाइम 3 डेजको राइड थियो होइन त्यति बेला वाइल्ड मजा आएको थियो यो पालिको छुट्टै मजा त्यो पालिको छुट्टै मजा रमाइलो त्यसमै छ नि त कस्तो झ्याप्पै रोकिदिएको भए म कतिले यहाँ अगाडि बसेर चलाउँछु कि ठिक हो ठ्याक्क अगाडिपट्टि प्रेसर पऱ्यो भने मजाले सजिलो हुन्छ जस्तो लाग्दैन Willy, Raj, Willy! 100% कुदान बल मजा आउँछ Willy हान्ने Willy तल हान्ने आफ्नो ब्याग दिएको त यादै भएन मैले देखे पनि फिल पनि भएन क्या त्यो ब्याग गएको यताउता केही ध्यानै गएन क्या ल कस्तो चिप्लेको माछाला अब हामी सामुसिटी निस्केर वसुन्धरा हुँदै क्रसफायर सुरु जाने होइन लट्स अफ फन रमाइलो भयो एक्सपिरियन्स डरको चाहिँ इन्ड्युरेन्स जहिले पनि युट्युबमा हेरिन्थ्यो नाउ दिस टाइम आफ्नैमा छ है त्यही हो खुसी
राजकुमार हाम्रो सुशील दाई अगाडि लिडर टाइगन दाई बबाल मजा आइरहेको बबाल सो त्यही हो आजको राइड रमाइलो भयो इन्डिया लाइक राइड पुग्नु भइसक्यो हाम्रो यहाँ जुस भयो हामी दुईजना एकदमै यहाँ च्याम्पियन हुनुहुन्छ उहाँको थोपडा चाहिँ कसैले नबिर्सिदिनु होला लिरास्पानियल 1 डाउन 5 अप मैले बाइक धोइसकेँ कस्तो नराम्रो देखेको तिम्रो फेस भनेको क्या बाइक त राम्रो छ नि मलाई मात्रै बिल्ला हान्ने तिमी म त हान्न भए भन् सिरियस थ्याङ्क यू फर लिडिङ अस 1 सेकेन्ड ल म चाहिँ लाग्यो अब यो कस्तो हुँदो रहेछ राइट सेफ म्यान सब खाइदेऊ अनि फाल्दो आफै फाल्दो पढ्दो न सो त्यही थियो ब्याक टु आफ्नो बाइक ओहो ब्याक टाइट भएछ नि त्यहाँ टोटली टाइट ल त इन्डिङ मोबाइल चेन्ज गर्यो अन्त छ नि अस्ति भर गरेको इन्डिङ भाइको मोटो ब्लगिङमा छ फ्युचर ब्राइट यो पालि रमाइलो भयो अर्को पनि झन् बबाल गर्नुपर्छ नेक्स्ट राइड ल त यति गर्नु होला लाग्यो म चाहिँ अब सो एकदमै रमाइलो भयो बियोन्ड एक्सपेक्टेसन होइन भेन्सहरूदेखि लिएर एभ्रिथिङ सबले इन्जोय गर्यो बाई बाई दाई बाई दाई बाई बाई एउटा मात्र त्यो श्रेयस सो त्यति नै थियो अब भ्लग क्रसफायरको त कस्तो गियर हाल्न कस्तो सजिलो भयो यार मेरो बाइकमा त्यति नै थियो क्रसफायरको राइड अब अहिले पनि डिसाइड छ आम अ क्रसफायर राइड आम अ राइडर भन्ने गीत होइन क्या त्यो आम अ क्रसफायर राइडर भन्नुपर्ने हो त्यहाँ बिचमा चाहिँ छुट्यायो जस्तो लाग्यो उफ आज आनन्दले सुतिन्छ सो hope you guys enjoy this vlog so additional rides for that so guys next vlog till then bye bye keep supporting do subscribe मेरो च्यानल क्रसफायरको च्यानल डु फलो क्रसफायर नेपाल इटाली मोटो होइन ट्र्याकर 250 टेस्ट राइड गर्न आउनु अब छिटै एभाइलेबल हुन्छ अनि त्यसपछि यो भनेको चाहिँ फाइनल्ली आफ्टर लङ टाइम मैले यो भन्न पाइरहेको छु कि क्रसफायरको बाइक डेली युजको लागि ठिक छ